नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो कालबहादुर विकज्यू सामाजिक एकता पार्टी छोडेर नेकपा एमाले प्रवेश गर्नुभएको छ र तसर्थ आज उहाँ किन सामाजिक एकता पार्टी छोड्नुभयो र किन एमाले प्रवेश नै गर्नुभयो भन्ने बारेमा हामी छोटो कुराकानी गर्दैछौँ। कालबहादुरजी जय मसी। जय मसी, धन्यवाद। तपाईँ आज मात्र सामाजिक एकता पार्टीको उपाध्यक्षबाट छोडेर नेकपा एमाले प्रवेश गर्नुभयो, यो गर्नुको रहस्य के हो? म सबैभन्दा हाम्रा समुदाय दर्शक जनता सबैलाई फेरि के भन्न जनाकर्षण गर्न चाहन्छु भने हाम्रा जति पनि अहिले हाम्रो बिचमा आमूल परिवर्तन, जनजागरण, सामाजिक एकता पार्टी, यो तिनवटा पार्टी अहिले एउटा भनौँ न धार्मिक हिसाबमा धर्मको हिसाबमा राजनीति गर्दै हिँडेको हामीले गरेको देख्यौँ र गर्दै गएर त हामी पनि 7-8 वर्ष त्यसमै रहेर काम गर्दै हिँडेको भन्ने पनि म जानकारी गर्न चाहन्छु। त्यो भन्दै गर्दाखेरि अब विशेष त अब सामाजिक एकता पार्टीका अध्यक्ष हाम्रा श्री राजाज्यू उहाँ पनि एउटा लगभग अनि राजनीति फिल्डमा अगाडि हुनुहुन्छ र उहाँलाई पनि खुट्टा तान्ने सिस्टमहरू धेरै देख्यौँ। अर्को नम्बरमा जनजागरण पार्टी नेपालको हाम्रो बिपी खनालज्यू हुनुहुन्छ, उहाँलाई पनि सुन्दर शान्ति समृद्धि नेपाल बनाउँछु भन्दै नारा बनाउँदै बनाउनु भएको छ। उहाँले राम्रो भिजनै ल्याउनु भएको तर उहाँसँग जनजागरण पार्टी नेपालमा कार्यकर्ता नटिक्ने भए। अर्को नम्बरमा अब भरत गिरी आमूल परिवर्तन पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ सधैँ पवित्र आत्माले ढल्यो प्रार्थना गरेको देख्छु, जहिले पनि ढलेको देख्छु तर कहिले पनि राज्यमा आएको त कहिले पनि देख्दिनँ। मैले थाहा पाएको अञ्चलले, मैले पढेको अञ्चलले दाउद राजालाई आफै नै त्यहाँ हाम्रा परमेश्वरले चाहिँ त्यहाँ राज्यमा ल्याएर आएको देखेको छु, तर भरतगिरी ल्याएर त ठपक्क ल्याएर राखेको चाहिँ छैन नि त। उहाँको यो अपवाद, यो झुकाउने खेल, यो खानी खेल बनाउनु भएको हो। र अर्को नम्बरमा जनजागरण पार्टी नेपाल पनि अब उहाँले गर्नुभएको, अब सुन्दर शान्ति समृद्धि नेपाल बनाउनु भनेको त जिरोमा भएको पार्टीले कसरी बनाउने, कसरी आउँछ जिरोमा भएको पार्टी? न खर्च छ, न आर्थिक छ, न हामीलाई आर्थिक सहयोग गर्ने व्यक्ति, अब जनजागरणमा सहयोग गर्ने व्यक्तिहरू छन्, कोही छैन। दुई चार ती भक्तहरू राख भएर मात्रै सुन्दर शान्ति समृद्धि नेपाल हुनेन। तर हो, नेकपा एमाले सरकार, नेकपा एमाले अहिले जुन सरकार बन्छ सुन्दर शान्ति समृद्धि नेपाल बनाउनको निम्ति उनीहरू ठुलो पार्टी छ, बनाउनको निम्ति उनीहरू तयार हुन्छन्। उनीहरूसँग आर्थिक पनि छ, भक्ति पनि छ, सबै पार्टीमा सबै किसिमको सामदाम दसँगहरू भएको नेकपा एमाले भएको कारणले र म पार्टी प्रवेश गरेको। अनि तपाईँ एक महिना पनि नहुँदै सामाजिक एकता पार्टी किन छोड्नुभयो त? यो यसको कुरा मैले फोकस बुझ्न खोजेको। अब सामाजिक एकता पार्टी छोड्नको कारण मलाई 3-4-6 वटा मलाई फोन आयो र मैले उहाँसँग सल्लाह पनि लिँदा उहाँसँग भन्दा पनि तपाईँले धर्मको बारेमा राजनीति नगर्नुहोस् न त तपाईँलाई कारवाही हुन्छ र अर्को नम्बरमा तपाईँको अध्यक्षलाई पनि कारवाही गर्छौँ हामी भनेर मलाई फोन आयो, धम्की आयो। अनि मेरो परिवारले सुनेपछि अनि मैले परिवारलाई भने सुनिरहेको छ अनि राजनीति नगर्नु, तपाईँ यस्तो फिल्ममा नहिँड्नुहोस् भनेर मलाई घरबाट पनि प्रेसर आयो। अनि त्यहाँबाट चाहिँ यो जुन किसिमको धार्मिक हिसाबको राजनीति नगर्नको निम्ति मैले यो सामाजिक एकता पार्टी छोडेको। ए, धम्कीहरू धान्न नसकेर? हजुर। अनि अब तपाईँ एमाले नेकपा एमाले प्रवेश गर्नुभयो होइन, अब हाम्रो के देख्नुभयो त्यहाँ तपाईँले? एउटा यहाँ तपाईँको भविष्य देखेर आउनुभयो? पहिलो नम्बरमा त म अहिले बस्तीमा बसोबास गर्दै आएको कारणले हजुर र मेरो घर बचाउने पनि पर्यो। मेरो घर अहिले बस्तीमा छ अनि बस्तीमा भएको कारणले
मैले अहिले नेकपा एमाले सरकारले जहाँ पनि अहिले सुकुम्बासीहरूलाई अवस्थितहरूलाई बसोबासको ग्यारेन्टी गर्ने र जहाँ पनि गए उहाँहरूले पद गर्ने व्यवस्थापन गर्न सक्ने सीमाताहरू अनि वडा सदस्यहरूले पनि त्यति नै गरिबको पछि म बोलिरहेको देखेको छु अनि अहिले लगत्तै अहिले उम्मेदवार हाम्रो गणेश दुलालले पनि बस्तीमा धेरै कामहरू गर्नुभएको छ र उहाँहरूले पनि ग्यारेन्टी कुराहरू हामी बस्तीको बारेमा हामी ग्यारेन्टी दिन्छौँ तपाईँ नातिनु भन्नुभएको कुराले पहिलो नम्बरमा त म नेकपा एमालेमा आएको मेरो घर बचाउन बचाइदिनु बचाउनुहुन्छ उहाँले भन्ने सरमा पनि आएको छु भनेपछि देश र जनताको लागि भन्दा पनि आफ्नो स्वार्थको लागि आए जस्तो देखियो नि त अब यो भन्दा पनि देश र जनताको निम्ति भन्दा पनि म अहिले पनि सुकुम्बासीमा रहेर काम गर्दै आएको अहिले 85 जना सुकुम्बासीका जनताहरू मेरो पछि आउनुभएको छ सुकुम्बासी बस्तीमा बस्तीबाट मेरो मात्रै होइन उहाँहरूको घर बचाउन पनि म यसमा आएको अरू साथीहरूलाई पनि सहायता होस् भन्ने उद्देश्यले आउनुभयो है अनि अब भनौँ न यो अहिले गठबन्धनको एकदमै माहौल छ उता काङ्ग्रेस माओवादी अब समाजवादी अब मिलेर ठुलो गठबन्धन बनाएका छन् अनि एमालेलाई जित्न त धौधौ पर्छ भन्दैछन् नि यसपालि के होइन अब त्यो अहिले हामीले जहाँ पनि दिएको छौँ प्रकट एमालेकै मात्रै एउटा अध्यक्षहरू एउटा कमिटीहरू मात्रै दिएको हजुर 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 दिएको कारणले सबै एमालेकै मात्रै अब एउटा कमिटीहरू सबै फोकस छ त्यही कारणले हामीले चाहिँ एमालेमा प्रवेश गर्नुभयो है अब तपाईँ सामाजिक एकता पार्टीमा उपाध्यक्ष जस्तो जिम्मेवार पदमा हुनुहुन्थ्यो होइन अनि यहाँ एमालेमा आएर तपाईँलाई के जिम्मेवारी मिल्यो त अहिले यो ग्यारेन्टी भइसकेको छैन अब जिम्मेवारी केही छैन अब अहिले समय यसको बारेमा भित्रै कुरा छ भइसकेपछि मात्रै कुराहरू जानकारी गराउनु भनेपछि अहिले त्यत्तिकै तपाईँ यहाँ प्रवेश मात्र गर्नुभयो आज होइन भनेपछि तपाईँ के यो नयाँ पार्टी नेकपा एमालेमा प्रवेश गरेकोमा उताको उपाध्यक्षको जिम्मेवारी खुसी हुनुहुन्छ त होइन म जनताको लागि म आफ्नो लागि होइन जनताको लागि खुसी बन्नु भएको कारण तपाईँ आफ्नो पद त्याग गरेर भए पनि आउनुभयो साधारण सदस्य बन्नलाई भए पनि होइन अब यो जयमसी टिभी हेर्दै गरेका दर्शकहरूलाई अब तपाईँले तपाईँको भनौँ न हालसरे उता सामाजिक एकता छोड्नुभयो अब यहाँ आउनुभयो अब फेरि कतै जाला कि भन्ने ऊ पनि हुनसक्छ के भन्छ शङ्का पनि हुनसक्छ उनीहरूलाई के भन्न चाहनुहुन्छ अब कसैले पनि शङ्का नगर्नु होला अब त्यही भएर हामीले राष्ट्रिय पार्टीलाई नै अब हामी रहेर हामी यसमा हामी रहनेछौँ र यसलाई चाहिँ अगाडि बढ्नेछौँ भन्ने मेरो धारणा हो भनेपछि शङ्का नगर्नलाई हाम्रा विश्वासी दाजुभाइलाई भन्न चाहनुहुन्छ है अब तपाईँ एउटा विश्वासी पनि हुनुहुन्छ अब यो नेकपा एमालेको पालामा केपी ओली सरकारमा हुँदाखेरि क्रिसमसको बिदा कटौती गरेर तपाईँलाई थाहा छ होइन हजुर त्यो थाहा छ अनि यो थाहा हुँदाहुँदै अनि फेरि यतै आउनुभयो के भन्नु छ तपाईँलाई हाम्रो नेकपा एमालेका अध्यक्षज्यूलाई उहाँलाई हामीले फेरि पनि हामीले सुझाव र सल्लाह सहितको हामी अगाडि बढाउँछौँ र त्यो कुराहरू पनि हाम्रा मान्यज्यूहरूसँग यो कुरा उहाँ पुऱ्याएर त्यो कुरा पक्कै नै हामी हाम्रो समुदायको लागि हामी बोल्नेछौँ र त्यो कुराको लागि विशेष त्यो छुट्टीको कुरालाई अब मात्रै गराउने भन्ने एउटा योजना बनाएर आएको छु म अब अन्तमा के भन्न चाहनुहुन्छ धन्यवाद मैले भन्नु त अब अघि नै भनिसकेको छु र हाम्रो समुदायहरूलाई फेरि पनि जानकारी चाहन्छु मैले नेकपा एमाले प्रवेश गरेको छु र तपाईँहरू रिसाउन नरिसिनु होला अब अहिले जति पनि भोट तपाईँहरू दिलाउन चाहन्छ तपाईँले प्रदेश नम्बर एक अब क्षेत्र नम्बर एकमा भएका हाम्रा गणेश दुलाल चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँलाई प्रशस्तमा भोट हालिदिनु होला भन्दै फेरि पनि हार्दिक अनुरोध अभिवादन गर्न चाहन्छु हुन्छ जयमसी